गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, बीतक महोत्सव के परात्पर विश्व का आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्मा को चरण में नमन बंदन अर्चन अर्पण गर्दै यो बीतक प्रारंभ भएको आज श्री कृष्ण प्रणामी मन्दिर सुनाको थिमा चतुर्थ दिवसीय आज चतुर्थ दिन में प्रारंभ गरिरहेका छौं र परमात्माको असीम अनुकम्पाले आजको कर्ता परिवार हुनुहुन्छ दिदी रमा थापाज्यू लगायत सम्पूर्ण रमा दिदीका आफन्त परिवार आजको भण्डार सेवामा हुनुहुन्छ भने यस कार्यक्रमको उपवाचक परमादरणीय लक्ष्मण थापाज्यू, त्यसै गरेर अध्यक्ष आरती कार्की, उपाध्यक्ष सन्तोष खड्का, उपाध्यक्ष रचन खड्काज्यू, त्यसै गरी शान्ति बस्नेतज्यू, राजेन्द्र खड्काज्यू, दिलबहादुर खड्काज्यू, गंगाराम कार्कीज्यू र त्यसै गरी बाइजुराज समिति परिवार चन्द्रकलाज्यू, जीवन थापा, लक्ष्मण थापाज्यू र राजु कार्कीज्यू, राधेश्याम महर्जन र बमबहादुर कार्की र पुजारी महाराज कृष्णबहादुर महर्जनज्यू, सल्लाहकारमा बुवा पूर्णबहादुर कार्कीज्यू, त्यसै गरी जज साहेब दीपक कार्कीज्यू, दिलमन खड्काज्यू, त्यसै गरी लोकबहादुर खड्काज्यू र त्यसै गरी रामहरि थापाज्यू लगायत सम्पूर्ण परिवार आयोजक परिवार हुनुहुन्छ। भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा प्रवीण पोखरेलज्यू र दिव्य दर्शन टेलिभिजन क्यामराम्यान भाइ सुरजजी लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने धर्मप्रेमी धर्मानुरागी प्राणप्रिय भक्त सुन्दर शाहजी, यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् सतगुरुको बानी श्रवण गरौँ। गुरु कृपाबाट परमात्मा प्राप्ति हुँदछ, तसर्थ हामी गुरु बानी श्रवण गरौँ। बोली सद्गुरु महाराज की। गुरु कई चरण काशी प्रयाग, सदा चरण को पास मिलो, सदा चरण को पास मिलो। गजरास को सदा गूंजी रहो, कई चरण सकल शरीरियो बीजी रहो, सकल शरीरियो बीजी रहो। भक्त हमीर प्रभु चरणों को दासी, भक्त हमीर प्रभु चरणों को दासी, भक्त हमीर प्रभु चरणों
को दासी कृपा दृष्टि सधैं रही रहोस, कृपा दृष्टि सदा रही रहोस। गुरु कई चरण मेरो दास किया, सदा चरण को दास मिलो, सदा चरण को दास मिलो। सुन्दर साथ भक्त समुदाय, हजुरले हिजोको प्रसङ्गमा महाप्रभु स्वामी श्री प्रार्थनाजीले जो लालदास महाराजलाई आज्ञा दिएर बीतक कथा चर्चा लेख्न लगाउनु भएको थियो। त्यही बीतकबाट हामीले परमधामको अवलोकन गरिरहेका थियौँ। परमात्मा श्रीराजीले हामीलाई परमधामको फुलबाग, नुरबाग, अन्नवन, दुबदुलैचा, पश्चिम चौगान, बडावन, मधुवन, महावन, पुखराज पर्वत लगायत हौज कोसर, मानिक पहाड, छोटीराङ, बडेराङ सब घुमाउनुहुन्थ्यो। त्यो दिव्य अखण्ड परमधाममा हजुर हामीले त्यो अवलोकन गर्ने क्रममा धामधनीले हामीलाई अत्यन्त रमणीय आनन्द दिनुहुन्थ्यो। त्यो आनन्द आज हामी संसारमा खोजिरहेका छौँ। आनन्द कहाँ पाइन्छ भनेर हामीले यो संसारमा अनेक तरहले आनन्द खोजिरहेका छौँ, तर दिव्य परमधाममा पाइने आनन्द संसारमा नपाएर खोज्ने क्रम सधैँ जारी रह्यो, तर तृप्त कहिले भएन। यो चिजबाट तृप्त हुन्छु कि त्यो चिजबाट तृप्त हुन्छु कि भनेर हामीले अनेक प्रकारको प्रयास गरिरहेका छौँ। र सुन्दर साथ भक्त समुदाय, दिव्य परब्रह्म परमात्माले जुन अवलोकन गर्न लगाएको छ मायाको दुनियाँ, यो दुनियाँमा आनन्दको महसुस भए जस्तो केही अंश मात्र हुन्छ, तर यो संसारमा आनन्दको स्रोत छैन। आनन्दको स्रोत केवल दिव्य परमधाममा मात्रै विद्यमान रहेको छ। जसरी एउटा कमिला जहिले पनि उसले नुनिलोको मात्रै स्वाद लिइरहेको, अर्को कमिलालाई गएर कमिलाले गुलियो स्वाद लिइरहेको, एक दिन नुनिलो स्वाद लिइरहेको कमिलाको पासमा पुगेछन्। अरे मित्र, तिम्रो पहाड त कति नुनिलो रहेछ, आऊ मैले चाख्ने गर्नेको पहाडमा लिएर जान्छु भनेर लिएर जाँदछ। त्यहाँ जाँदा त त्यसले
उसले आफ्नो नुनिलो पहाड छोडेकै हुँदो रहेनछ र साथीलाई सोध्छ, हेर मैले चाटिरहेको, मैले खाइरहेको गुलियो पहाड कति सुन्दर छ, कति स्वादिष्ट छ, कति मिठो छ भनेर वर्णन गर्दा अर्को कमिलाले शिर हल्लाउँदै टाउको हल्लाउँदै भन्छ, हे मित्र, मलाई त केही फरक देखिएन, जस्ताको त्यस्तै छ। त्यसो भनेपछि अर्को साथीलाई डाउट भयो, मेरो पहाडमा यस्तो हुनै सक्दैन, तिम्रो पहाडको मैले नुनिलो चाखेर आएको, मैले मेरो गुलियो पहाडमा मैले अनुभव गरिसकेको छु। यहाँनिर यसो हेर्दा त उसको मुखमा सानो त्यो नुनको त्यो पहाड भनौँ या नुनको केही मुखभरि नुनै नुन उसले छोडेकै रहेनछ। त्यसैले त्यो नुन नछोडिकन उसले गुलियो चिनी पाएन। जब मुखमा भएको नुनिलो नुनलाई मुखबाट झिक्न लगाएर अनि फेरि गुलियो चिनी मुखमा राख्न लगाएपछि अनि मात्रै उसले भन्यो, हो रहेछ मित्र, तिमीले दिएको गुलियो त कति मिठो रहेछ, कति स्वादिष्ट रहेछ। भन्नुको तात्पर्य हो, हामी मायाको दुनियाँमा आयौँ, हामीले परमात्मालाई बिर्सिन्न भनेका थियौँ, तर हामीलाई ब्रजमण्डलमा हाम्रो व्यवहारले हामीलाई भुलाइदियो। परमात्माको याद गर्छु भन्दा भन्दै पनि, परमात्मा खोजिरहँदा रहँदै पनि हामीलाई शरीर संसार व्यवहारले अलमलाइरहेको थियो। त्यो बेलामा पूर्ण ब्रह्म परमात्मा यशोदा मैयाको घरमा पुग्नुभयो, जुन वसुदेवले मथुराबाट नन्दगाउँ पुर्याउनु भयो। यशोदालाई लाग्यो मैले छोरा जन्माएको। यशोदालाई कहिले पनि थाहा भएन कि मेरो कोखबाट छोरी जन्मेकी थिइन् र सातासात भएको कुरा थाहा भएन। जसरी हस्पिटलमा पनि कहिलेकाहीँ कसैको छोरा धेरै जन्माइसकेको, कसैको छोरी धेरै जन्माइसकेको भए डाक्टरको मिलेमतमा कहिलेकाहीँ सन्तान साट्ने पनि चलन हुन्छ। त्यस्तै आज यशोदा मैयाको छोरी मथुरामा पुग्यो र कृष्ण परमात्मा आज नन्दगाउँ पुग्यो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः। सबै ब्रजवासीले गोविन्द श्री कृष्ण परमात्मा यशोदा घरमा आउनुभएको सङ्केत थाहा पाएपछि गोपिनीहरूको मन रहेन। गोपिनीहरू यशोदा मैयाको घरमा जानुभयो। सबै गोपिनीले कृष्णलाई दर्शन पाएर, आफ्नो पूर्ण ब्रह्म परमात्माको दर्शन पाएर आत्मामा तृप्त हुँदछ, मनमा शान्ति हुँदछ। किनकि जुन परमधाममा 25 पक्ष परमधाममा त्यो दिव्य परमधामको आनन्द लिइरहेको ब्रजवासी त्यो ब्रजमा आउँदा पनि त्यो 25 पक्ष परमधाम नै खोजिरह्यो। विचार गरिस्यो, हामी पनि हाम्रो घर छोडेर केही दिनको लागि हामी परदेश गयौँ भने हामीलाई हाम्रो घरले छोडिसकेको हुँदैन। किनभने यति बजे उठ्थेँ, यति बजे पूजापाठ गर्थेँ, यति बजे चियापान गर्थेँ, यति बेला साथी सङ्गीसँग गफ गर्थेँ भन्ने कुरा परदेशमा गए पनि स्वदेशको याद भइरहन्छ। किनभने त्यो बिर्सिसकेको हुँदैन केही समय हो। ब्रजवासीले पनि ब्रजमा आइरहँदा परमधाम बिर्सेको हुँदैन। परमात्मालाई सम्झिँदै, परमधाम सम्झिँदै त्यो आनन्दको भण्डारमा, आनन्दको स्रोतमा, आनन्दको रमणीय परमधाममा डुबल्की लगाइरहेको ब्रह्मप्रियाहरूले अनुभव गर्नुहुन्छ। हुन त ब्रजमा हुनुहुन्छ तर अनुभव परमधामको छ। चेहेन चरित्र चातुरी लय ब्रजरास की, अनुभव असल अङ्ग की, आई चरी धाम की सहे। ब्रजमा हुनुहुन्छ तर परमधामको अनुभव लिएर ब्रजवासी बस्नुभएको छ। आज कृष्ण पक्षको दिन मेरो धाम धनीले मलाई फुलबागमा लिएर जानुभएको छ।
फुलै फुलको बगैँचामा जुन 1500 मन्दिरको लम्बाइ छ, 1500 मन्दिरको चौडाइ छ र बगैँचामा फुल फुलिरहेको छ। एक तल्ला मुनि झर्दा त्यहाँ नोरबाग आउँछ। रोशनै रोशनले युक्त भएको त्यो अनन्त सूर्यको, अनन्त कोटि सूर्यको प्रकाश छरेको महसुस भएको नोरबागमा पुग्दा एक तल्ला मुनि भए पनि, अन्डरग्राउन्ड भए पनि प्रत्येक खम्बाबाट 60,000 खम्बाबाट रोशनी फ्याँकिरहँदा, प्रकाश छरिरहँदा बगैँचामा नाना भाँतीका पुष्प बिटीहरू, पुष्पका सुगन्धहरूले ओतप्रोत भएको नोरबागको आनन्द ब्रह्मप्रियाले ब्रजमा बसेर लिनुहुन्छ। चेहेन चरित्र चातुरी लय ब्रजरास की, अनुभव असलाङ्ग की, आई चरी धाम की सही, आई चरी धाम की सही। परम धामको आनन्द ब्रजमा बसेर ब्रह्मप्रियाले लिँदै हुनुहुन्छ। हामी पनि केही महिनाको लागि, केही वर्षको लागि विदेशको यात्रा गरियो भने जाने बित्तिकै आफ्नो स्वदेश बिर्सिँदैन, किनकि स्वदेशको अधिक याद भइरहन्छ। शरीर परदेशमा विदेशमा रहे पनि हामीलाई यहाँको संस्कारले हामीलाई तानिरहेको हुन्छ। त्यसै गरेर ब्रह्मप्रियाहरू ब्रजमण्डलमा आउनु भए पनि फुलबाग, नोरबाग, अन्नवन, दुबदुलैचा, पश्चिमको चौगानको याद गरिरहन्छ। कसैले आफ्नो गाडी बेचबिखन गर्नुभयो, नयाँ गाडी खरिद गर्नु भएको छैन भने त्यो गाडी बेचबिखन गरे पनि मेरो यस्तो कलरको गाडी थियो, यसले मलाई घाम पानीको सुरक्षा दिन्थ्यो, यसले मलाई यति छिटो पुर्याउँथ्यो, आज मेरो गाडी छैन नभए पनि गाडीको याद गरिरहेको हुन्छ। आफ्नो सन्तान स्वदेशमा नभए पनि सन्तानको याद गरिरहेको हुन्छ। हामी पनि परमधामबाट ब्रह्मप्रियाहरू ब्रजमण्डलमा अवतरित भइसके पनि त्यो पश्चिमको चौगान जुन 9 लाख कोसको लम्बाइ र 4.5 लाख कोसको चौडाइ, जहाँ बालुवा नै बालुवाले हिरा मोती जस्तै तल्केको बालुवाहरू छन्, त्यहाँ अनेक भाँतीका, अनेक प्रकारका त्यहाँ पशु प्राणीहरू हुनुहुन्छ। ती पशु प्राणीलाई हामी अत्यन्त प्रेम गर्थ्यौँ। त्यसैले त्यहाँको पशु प्राणीसँग हाम्रो लगाव थियो, हाम्रो भाषा बुझ्थ्यो। यो संसारमा पनि एकजना यस्तो व्यक्ति थिए, उसले सबै पशुको भाषा बुझ्ने। एक दिन गौमाता र अनि गोरु दुईजना गफ गरिरहेको त्यो घरको परिवारले कुरा सुनिरहेछ। सुनाइरहँदा मुसु मुसु हाँसिरहनु भएछ। मुसु मुसु हाँसिरहनु भएको देखेर पत्नीले सोध्नुभयो कि हे पतिदेव, हजुर किन हाँस्नु भएको भनेर सोधेपछि त्यत्तिकै हाँसेको भन्नुभयो। त्यत्तिकै त हाँस उठ्दैन, कारण बिना कारण कार्य नहोए। बिना कारण नपरी हजुर हाँसी बक्सनु भएको छैन। मलाई भनी बक्स्यो, हजुर किन हाँस्नु भएको? मैले केही बिराएँ कि मबाट केही कमी भयो कि? केही कारण नपरिकन हजुर हाँस्नु भएको छैन भनेपछि उनले भन्यो, आज गाई र गोरुको कुरा सुनेर हाँसेको। ओहो, उनीहरूले बोलेको पनि हजुरले भाषा बुझ्नुहुन्छ भन्दा म सबै प्राणीको भाषा बुझ्छु। त्यसो भए तपाईँले कसरी भाषा मात्रै होइन, म त पशुको रूप पनि लिन सक्छु, रूप धारण पनि गर्न सक्छु भनिसकेपछि पत्नीले भन्नुभयो, त्यसो भए हजुरले बाघको रूप एकचोटि बनेर देखाइदियो न मलाई। बाघको रूप बनेर देखाइस्यो न। एउटा विदेशमा अहिले भर्खरै एउटा युट्युबमा हेरेको, कति लाख खर्च गरेर मनुष्यले कुकुरको रूप धारण गरेर आफ्नो शरीरको आकार परिवर्तन गरेको भन्ने कुरा भर्खरै युट्युबमा हेरेको थिएँ। मनुष्यलाई के इच्छा जाग्छ, संसारमा के इच्छा हुन्छ। मनुष्य कुकुरबाट मनुष्य योनि त सुनेको, तर मनुष्य नै कुकुर बन्न चाहेको चाहिँ पहिलो पटक युट्युबमा हेरियो भने यो विचित्र दुनियाँ, कलियुगको दुनियाँ भनेको अत्यन्त विचित्र छ। यहाँ जे पनि हुन्छ,
कलियुगमा मनुष्यभित्रै परमात्माको वास छ भने मनुष्यभित्रै सन्तानको वास भएको हुनाले कलियुगको मनुष्यमा के भित्र विचार आउँछ, कसैलाई पशुवृत्ति विचार आउँछ, कसैलाई मानव वृत्ति विचार आउँछ, कसैलाई देवतत्व वृत्ति विचार आउँछ, कसैलाई परमात्माको अनुभव रूपी विचार आउँछ। त्यसैले आज उनीले भन्यो कि हजुरले मलाई पशुको रूप त अरू त मैले सधैँ हेरिरहेको छु स्वामी, मलाई बाघको रूप चाहिँ मैले अहिलेसम्म देखेको छैन, हजुर एकचोटि बाघ बनिदिनुहोस् न भनेर पत्नीले आफ्नो भावना व्यक्त गरिन्। पतिदेवले भन्नुभयो तिमीले देख्ने बित्तिकै डराउँछौ, भाग्छौ, मलाई जल अक्षता धूप बत्ती नबालेसम्म म मनुष्य हुन पाउँदैन अनि तिमी भयभीत हुन्छौ, तिमी म देखेर भाग्छौ, त्यसपछि मलाई गाउँलेले देख्यो भने मलाई मार्छन्, त्यसैले मलाई बाघ बन्न भन न भनिरहँदा पत्नीले भन्नुभयो तपाईँ मेरो स्वामी हुनुहुन्छ भनेर म अहिले थाहा पाइहालेँ नि, बाघ बन्नुहोस्, म जल अक्षता धूपबत्ती लिएर हजुरलाई छर्केर धूपबत्ती बालिदिइहाल्छु नि भन्नुभयो। भनेपछि पक्का हो नि भन्दा हो भनिरहेको थियो। तर जब पतिदेव बाघ बन्नुभयो उहाँको जाति स्मरण रहेन, स्मृति विस्मृतिमा परिणत भयो, स्मरणले कामै गरेन, डरले भाग्यो। जति भाग्यो बाघले अब मलाई बचाउँछ कि भनेर पत्नीको पछि पछि लाग्यो। पत्नी त मेरो पतिदेव भन्ने नै बिर्सेर गाउँमा भाग्न लाग्यो र गाउँ नगरवासीले उनलाई कैद गरेर मारिदियो, पतिको देहान्त भयो। भन्नुको तात्पर्य के हो भने हामी परमधामबाट संसारमा अवतरित हुने बेलामा हामी अलिकति पनि विचलित हुँदैन भनेर परमात्मासँग प्रतिज्ञा गरेका थियौँ। हे परमात्मा, हामी हजुरलाई एक पलको पाउको पनि पाउ पनि बिर्सिने छैन भनेर प्रतिज्ञा गरेका थियौँ। तर संसारमा अवतरित भएपछि संसारको रूप रङ गुणले हामीलाई आक्रमण गर्यो। कतिले भन्छ नि माया कस्तो छिन् त, आज दुनियाँले कतिले वेयर इज गड, नो गड हिज हियर भन्नुहुन्छ। म भन्छु कि माया चाहिँ कसले देखेको छ, मायाको नाम नलिने को होला। बच्चा पनि मायाकै कुरा गर्छन्, युवा पनि मायाकै कुरा गर्छन्, बुढाबुढी आमा बुवाहरू पनि मायाकै त कुरा गर्नुहुन्छ। मलाई माया गरेन, मलाई माया गर्यो, मलाई माया चाहियो, मलाई माया फलानाले माया दिएन। मायाको कुरा नगर्ने दुनियाँमा कोही हुँदैन। तर मायाको रूप चाहिँ कस्तो छ भन्ने कसले देखेको छ। माया कस्ती छिन् त, न गोरी न अग्ली न होची, न मोटो न पतलो, न सुन्दरता न कुरूपता। दुनियाँले माया नदेखेको हुनाले नै त श्रीकृष्णले गीतामा भन्नुभयो म मात्रै अदृश्य होइन, माया पनि त अदृश्य हो, म मात्रै अदृश्य होइन, आत्मा पनि अदृश्य हो, विवेचन गर्ने बुद्धि पनि अदृश्य हो। कसैले भन्छ नि तिम्रो बुद्धि रूपी विवेकमा बिर्को लाग्यो कि क्या हो भन्छ नि। बिर्को लागेको भए त बिर्को खोल्न सजिलो हुन्छ नि, तर त्यो बुद्धि खोल्न जानिँदैन। कता बुद्धि कहाँ बसेको छ। हामीले यसरी शिरमा देखाउँछौँ मात्रै, तर बुद्धि कहाँ बसेर हामीलाई विश्लेषण गरिरहेको हामी देख्दैनौँ। आत्मा पनि देख्दैनौँ, बुद्धि पनि देख्दैनौँ, मन पनि देख्दैनौँ, भोग पनि देख्दैन, प्यास पनि देख्दैन, चित्त दुख्यो चित्त पनि देख्दैन, मन दुख्यो मन पनि देख्दैन, निन्द्रा लाग्यो निन्द्रा पनि देखिँदैन। अनुहारले पो रूप देखाउँछ त निदाएको, तर निन्द्रा देवी नै त देखेको होइन नि हामीले। चिसो पनि देख्दैन, गरम पनि देख्दैन, हैन, नुनिलो पनि देखिँदैन, गुलियो पनि देखिँदैन, तितो पनि देखिँदैन, तरो पनि देखिँदैन। अनि के भन्छौँ नि हामी खट रस व्यञ्जन स्वाद, त हामीले पिरो पनि देख्दैनौँ। खोर्सानी पो देख्यो त पिरो देखेको हो र, हैन।
चिनी पो देखेको त गुलियो देखेको हो र उखुको देखेको त उखुभित्रको रस पो देखेको त गुलियो त देखेको होइन नि। कसैले देख्नु भएको छ र गुलियो? हजुरहरूले स्वाद पो पाउनु भएको त? कति चिज अदृश्य छन् दुनियाँमा। आज पूर्ण ब्रह्म परमात्मालाई ब्रजवासी गोपिनीहरूले परमात्मालाई देख्नुभयो र 25 पक्ष परमधामको अनुभव गर्दै हुनुहुन्छ। त्यसैले खरगोश एक जबेरोका र हामीले 25 पक्ष परमधाममा त्यहाँ असवारी पशु पंखियनका धनी करत है जब जो जहाँ बसत है सो आए मिलन जब। पशु प्राणीहरूसँग हाम्रो एट्याचमेन्ट छ किनकि त्यहाँ सबले सब भाषा बुझ्छ। यहाँ त भाषा नबुझेर कति आपत पर्छ। परदेश विदेशमा जाँदा मान्छे हेर्दा उस्तै देखिन्छ। जापानिज र हाम्रो राई लिम्बू मगर दाजुभाइहरूमा त्यस्तै अनुहार देखिन्छ जापानिज जस्तै। चाइनिजहरू त्यस्तै देखिन्छ। न चाइनाको भाषा जापानमा मिल्छ न जापानको भाषा चाइनामा मिल्छ। त्यस्तै मनुष्य हेर्दा उस्तै देखिन्छ तर कतिपय भाषा मिल्दैन। जापानिज कोरियनको छुट्टै भाषा, त्यसै गरी युरोपको बेल्जियममा पनि कति भाषा, नेपालमा पनि कति भाषा छ नि हैन। हामी कति भाषा बुझ्दैनौँ। म श्रेष्ठ परिवारमा जन्मेको भए पनि जब म दोलखामा गएँ, दोलखामा नेवारी भाषा बोल्नुभयो त्यहाँको आमा बुवाले, मैले एक शब्द पनि बुझिएन। नेवारी भाषा नै हो। किन यस्तो नेवारी भाषा नबुझ्ने भाषा भयो? अन्य ठाउँमा जाँदा त अलिअलि फरक छ। नेवारी भाषाको टुनिङ थोरै भाषा फरक छ। तर दोलखामा भाषा किन नबुझेको भन्दा त्यहाँको त्यो बेलामा त्यो दोलखाको नगरवासी राजाहरू, अब त्यहाँको चाहिँ कसैले विश्वमा कसैले नजानियोस् भनेर त्यस्तो भाषा प्रयोग गरेको अरे त्यहाँ दोलखाको भाषा। त्यसैले नेवारी भाषा भनेर हुँदो रहेछ त कति नबुझ्ने भाषा हुँदो रहेछ नि। दोलखावासीले नेवारी भाषा बोलेको विश्वमा अरू कसैले पनि नेवारी भाषा बुझ्दैन। त्यहाँको भाषा त्यस्तो भाषा छ। कुनै पनि भाषासँग कनेक्सनै छैन, त्यस्तो भाषा छ नेवारी। हजुरले बुझ्नु होला नपत्याए। म त आफैले स्वयं सुनेर आएको दोलखामा जाँदा। त्यसैले आज विश्वमा परमात्माले अलग भाषा, अलग रूप रङ, अलग शैली किन बनाउनु भयो त भन्दा खेलमा यस्तै हुँदो रहेछ। मायाको खेलमा यस्तै हुँदो रहेछ। त्यसैले हामी परमधाममा सबै भाषा बुझ्छौँ। र आज जुन पत्नीले आफ्नो पतिलाई बाघ भनेर पति भनेर विस्मृति भएपछि बाघको मृत्यु भयो, आफ्नो पतिको मृत्यु भयो र उनी पछि पछुताए। पहिला त थाहा भएको थियो तर हरायो, बिर्सियो। हामी ब्रजमण्डलमा आउँदा हामीले परमधाम बिस्तारै स्लोली बिर्सिँदै गयौँ। परमात्माले ब्रजमण्डलमा आएर हामीलाई स्मरण दिलाउँदै जानुभयो र हामीले बाल्यकालमा श्रीकृष्णलाई अनन्य प्रेम गर्न थाल्यौँ। बिना सम्बन्धको प्रेम भएको हुनाले कालमायाको ब्रह्माण्ड भनेर लालदास महाराजले लेख्नुभयो। एक त ब्रजमा श्रीकृष्णले एक पल पनि कृष्णलाई गोपिनीले बिर्सेनन्, तर के बिर्स्यो त? किन कालमायाको ब्रह्माण्ड भन्नुभयो? कालमाया ब्रह्माण्ड में खेले मिले निज जन। किन कालमायाको ब्रह्माण्ड भनिएको भन्दा काल भनेको त समय हो नि त। काल माया किन भनेको ब्रजलाई भने परमात्मासँग अनन्य प्रेम चाहिँ गरेको तर सम्बन्ध बिर्सेको। मेरो आत्माको मालिक परमधामबाट अवतरित हुनुभएको, म उहाँको एउटी परमधामको सखी हुँ भन्ने कुरा ब्रजवासीहरूले बिर्सिनु भएको। त्यसैले पहिले 11 वर्ष और 52 दिन कालमाया ब्रह्माण्ड में खेले मिले
निज जन कालमाया ब्रह्माण्डमा किन आज ब्रजको कुरा त कवीरजी गाउनुहुन्छ, ब्रजको कुरा त गुरु नानक गाउनुहुन्छ, ब्रजको कुरा त नरसिंह भगत गाउनुहुन्छ, ब्रजको कुरा त मीराबाई गाउनुहुन्छ, ब्रजको कुरा त नरसिंह भगत गाउनुहुन्छ र दादु गाउनुहुन्छ। ब्रजको कुरा नगाउने इतिहासमा कोही सन्त महात्मा हुँदै भएन। सबैले ब्रजको महिमा गाउनुभयो। तर ब्रजलाई लालदास महाराजले चाहिँ कालमायाको ब्रह्माण्ड किन भन्नुभयो त? सारा ब्रह्माण्डका नायकहरूले ब्रजको महिमा गाएर हराउन चाहनुभयो, ब्रजमा डुब्न चाहनुभयो। तर आज स्वयं लालदास महाराजले कालमायाको ब्रह्माण्डको संज्ञा दियो। त्यसैले प्रेम गर्दा पनि सम्बन्ध बिनाको प्रेम नगर्नु रे। सम्बन्ध बिना नहोवे राजन। सम्बन्ध बिनाको प्रेमलाई प्रेम भनेर दिइँदैन धरतीमा, इतिहासमा। त्यसैले परमात्मासँग सम्बन्ध थाहा नभएको प्रेम ब्रजमा गोपिनीले गरेको हुनाले कालमायाको ब्रह्माण्ड भनेर केवल लालदास महाराजले मात्रै लेख्नुभयो है सुन्दर साथी। किन भन्दा अरूको त तागत र हिम्मतै थिएन। ब्रजमा त प्रेमै प्रेमको भण्डार, जहाँ एक पल पनि कृष्णलाई नबिर्सिने ब्रजवासीहरू र गोपिनीहरूको ओठमा छोराको नाम पनि कृष्ण, छोरीको नाम पनि कृष्ण, सासूको नाम पनि कृष्ण, ससुराको नाम पनि कृष्ण नै आउँथ्यो। कसैको पनि ओठबाट ब्रजवासी गोपिनीले आफ्नो सखाहरूको नाम पनि, साथीहरूको नाम पनि कृष्ण मात्रै भन्थे। त्यसैले जुन कृष्ण आज उद्धवजीले ब्रजमा गइसकेपछि मेरो जन्म फेरि भयो भने ब्रजमा होस्। कवीरजी भन्नुहुन्छ मेरो जन्म भयो भने ब्रजमा होस्, फेरि पनि ब्रजमा जन्मिन पाऊँ भनेर। जसले ब्रह्माजीले, सृष्टिकर्ता ब्रह्माजीले उहाँले भन्नुहुन्छ कि ओहो भाग्य मोहो भाग्य नन्द गोप ब्रजका साम यन मित्र परमानन्द पूर्ण ब्रह्म सनातन। पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण, सनातनी भगवान श्रीकृष्ण ब्रजमा आइबक्सेको रहेछ। मैले उहाँलाई नमन गरेँ। मेरो फेरि जन्म भयो भने ब्रजको धुलो हुन पाऊँ। उद्धवजी मेरो जन्म भयो भने ब्रजमा हुन पाऊँ। कवीरजी मेरो जन्म भयो भने ब्रजमा हुन पाऊँ भनेर कवीरजीले माग्नुभयो। किनकि ब्रजवासी गोपिनीले कृष्णलाई अनन्य प्रेम गर्नुहुन्थ्यो। अनन्य चिन्तायेन तुमा जना पर्युपासते तेषां नित्ययुक्तानां योगक्षमा वहाम्यहम्। न अन्य इति अनन्य प्रेम कृष्णसँग गर्नुहुन्थ्यो गोपिनीहरूले। त्यसैले गोपिनीहरूको हृदयमा परमधामको छवि अनुभवहरू थियो र पश्चिमको चौगानमा असवारी पशुपंखियनका धनी करत है जब जो जहाँ बसत है सो आए मिलन जब। पशु पंक्षीले पाइला पाइलामा कृष्णको नाम तुई तुई धनी धनी करत खसम। पशु पंक्षीले पनि कृष्णको नाम लिन्थ्यो। घाँस करे सेजदा घाँसले पनि कृष्णको नाम लिन्थ्यो। बोट बिरुवाले पनि कृष्ण कृष्ण भन्थ्यो। बाँसुरीको मधुर धुनलाई, त्यो धुनमा सारा त्यो पुतलीहरू छ नि, सेतो पुतलीहरू, किट पतङ्गहरूले पनि कृष्णको नाम लिन्थ्यो। कितोपे सोमना सङ्गात आरोहताम सतम शिर। ब्रजवासीको शिरमा बसेर कयौँ ती किट पतङ्गहरूले पनि कृष्ण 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 भन्दथे। त्यति प्रेम ब्रजमा, अथाह प्रेम ब्रजमा ब्रजवासीको भयो। तर के भएन त भन्दा सम्बन्ध थाहा भएन। सम्बन्ध कृष्ण बिना एक पल पनि रहन सकेन ब्रजवासीहरू। ज्यारे बछादा लेवन पधारे त्यारे रोवता दिन जाए। दान लीला निरामत करता माथे मही मखन निधारे। मेरो कृष्णलाई भेट्न जाने के गरे त भन्दा मक्खन लिएर जाने। कृष्णलाई भेट्न जान्थे गोपिनीहरू
के बहानाले जाने यशोदा मैयाले ढोका खोल्नुहुन्छ। गोपिनी हो किन आउनु भएको भनेर सोध्छ। के भन्ने अकमकिने कृष्णको दर्शन गर्न आएको भन्यो भने तिमीहरूको पनि त घरमा छोरा छँदैछ नि, आफ्नै छोरालाई हेर्नु न, किन मेरो छोरालाई हेर्न आउँछौ भन्ला भन्ने चिन्ता। नहेरौँ भने कृष्ण बिना रहन सक्ने स्थिति छैन। हेर्न जाउँ भने सधैँ अर्काको घरमा ढोका धकधकाएर हे कृष्ण हजुरलाई हेर्न आएको कसरी भन्ने उपाय नै छैन। अनेक बहाना सोच्नुहुन्छ, ढुँड्नुहुन्छ, खोज्नुहुन्छ गोपिनीहरूले, तर कृष्णलाई भेट्ने उपाय नपाएर गोपिनीहरू धेरै छटपटाउँथे। कृष्णलाई किन यति प्रेम भयो हामीमा, हामी किन अनन्य प्रेम गर्न खोज्यौँ कृष्णमा, किन हामीले पनि छोरा भेटेका छौँ तर हाम्रो छोरालाई यति प्रेम आउँदैन। तर यशोदा मैयाको लाला श्रीकृष्णप्रति हाम्रो अनन्य प्रेम किन जाग्यो। सुते पनि कृष्णकै, उठे पनि कृष्णकै, बोले पनि कृष्णकै, खाए पनि कृष्णकै, उठ्ते बैठे सोवत सुपन, दम न छोडे मासुक, जाकी असल हक्क निसवत। जसको सम्बन्धै त परमात्मासँग थियो नि त, संसारमा पो विभाजित भयो नि। ब्रजमा आउँदा ब्रजमा कसैको बुहारी भयो, कसैको आमा बन्यो, कसैको सासू बनियो, कसैको चाहिँ नि ब्रजवासी परमधामको ब्रह्मप्रियाहरू धरतीमा आउँदा ऋषि पत्नी भइदियो, ऋषिको आमा भइदियो, सन्तानको ऋषि सन्तानको आमा भइदियो। तर आत्मा त परमधामबाट उत्रेको छ नि त। जाकी असल हक निसवत, जोसँग सम्बन्ध कृष्णसँग छ। आत्मा त कृष्णको हो, शरीरबाट अलग भयो। भाँडाको कारणले समुद्रको जल भाँडाको कारणले पृथक भएको हो नि त। गङ्गा जललाई तपाईँ हामीले विभाजित गऱ्यौँ, ग्यालिनमा ल्यायौँ, करुवामा ल्यायौँ, हामीले जुन कलशमा ल्यायौँ त्यो जल त सागरको हो नि। आज ऋषि पत्नी भएर आएका ब्रजवासी गोपिनी आत्मा दिव्य परब्रह्म परमात्माको लाडली आत्मा हो नि त। लाडलिया लाहुतेकी जाकी असल चौटी आसमान नासुत मलकुट जबरुत लाहुटको आत्मा हो। श्री कृष्ण ब्रजमा आउनुहुन्छ, गोपिनीहरू ब्रजमा आउनुहुन्छ। न ये जाए न वे जाए, क्यों कर होए मिला, भेटघाट छैन। कृष्णले गोपिनीलाई याद गरिरहेको छ, गोपिनीले कृष्णलाई याद गरेको छ। भेटघाट गर्ने वातावरण घरमा ढोका लगाइएको छ। कति घटघट त्यहाँ ढोका ढकढकाउनु कृष्णलाई भेट्नलाई। तर ब्रजवासीहरू कहिले कृष्णको दर्शन पाइएला भनेर पर्खाइमा रहन्थे, पल पल कृष्णको प्रेममा पागल हुँदथे। आउनुहोस् भक्ति रसमा समाहित हौँ कृष्णको अनन्य प्रेम लीलाको कथा र परमधामसँग कनेक्सन जोड्दै हामी अघिको प्रसङ्गमा जाड्नेछौँ। आउनुहोस् भक्त सिंह साजी भावरसमा समाहित हौँ। कृष्ण तिम्रो सम्झना कहिले न छुटोस्, श्याम तिम्रो सम्झना कहिले न छुटोस्। गर्छु काम जी जति छ भक्ति न टुटोस्, गर्छु काम जी जति छ भक्ति न छुटोस्। कृष्ण तिम्रो सम्झना
अंति जड़ दुखको मोह जालमा अंति जड़ दुखको मोह जालमा छटपटी सम्झिरछु प्रभु कहाँ छौ छटपटी सम्झिरछु प्रभु कहाँ छौ श्याम तिम्रो सम्झना कहिले नछुटोस् कृष्ण तिम्रो सम्झना कहिले नछुटोस् गर्छु काम जे जति छ भक्ति नछुटोस् गर्छु काम जे जति छ भक्ति नछुटोस् बेला प्राण कंठ आउँदा पनि मर्ने बेला प्राण कंठ आउँदा पनि हृदयदेखि भन्न सकौँ कृष्ण नै भने हृदयदेखि भन्न सकौँ कृष्ण नै भने श्याम तिम्रो सम्झना कहिले नछुटोस् कृष्ण तिम्रो सम्झना कहिले नछुटोस् गर्छु काम जे जति छ भक्ति नछुटोस् गर्छु काम जे जति छ भक्ति नछुटोस् जय हो राधे मात्र लागिसक्यो मेरो देहमा पाप मात्र लागिसक्यो मेरो देहमा श्याम रूप राख्न सकौँ मनमा धारणा कृष्ण रूप राख्न सकौँ मनमा धारणा हे कृष्ण तिम्रो सम्झना कहिले नछुटोस् श्याम तिम्रो सम्झना कहिले नछुटोस् गर्छु काम जे जति छ भक्ति नछुटोस् लौ गर्छु काम जे जति छ भक्ति नछुटोस् पुनर्जन्म लगो फिर इस बीचमा नाथ मेरो बिन्ती लागोस् तिम्रो चरणमा नाथ मेरो बिन्ती लागोस् तिम्रो चरणमा पुनर्जन्म लगो फिर इस बीचमा पुनर्जन्म लगो फिर इस बीचमा नाथ मेरो बिन्ती लागोस् तिम्रो चरणमा नाथ मेरो बिन्ती लागोस् तिम्रो चरणमा हे कृष्ण तिम्रो सम्झना कहिले नछुटोस् श्याम तिम्रो सम्झना कहिले नछुटोस् गर्छु काम जे जति छ भक्ति नछुटोस् गर्छु काम जे जति छ भक्ति नछुटोस् गर्छु काम जे जति छ भक्ति नछुटोस् हे गर्छु काम जे जति छ भक्ति नछुटोस् लौ गर्छु काम जे जति छ भक्ति नछुटोस् लाल की जय गर्छु काम जे जति छ भक्ति नछुटोस्। श्री कृष्ण परमात्माले ब्रजलीला गर्नुहुन्छ।
महाप्रभु प्राणनाथ जी प्रेम सेवा बाले प्रगट कीजे ब्रजतनी आवारे वचन विचारिने जोय जय कई नरसैया तना निरधार रे। नरसिंह भगतको महिमा श्री कृष्ण प्राणनाथ प्रभुले बानीमा प्रकटने यहाँ रास बानीमा राख्नु भएको छ। नरसिंह भगतले कृष्णलाई अनन्य प्रेम गर्नुहुन्थ्यो र त्यसैले गीतामा श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, विद्या विनय सम्पन्न ब्राह्मणे गवि अस्तिने सुनि चैव सोपाके च पण्डित समदर्शिना। नरसिंह भगतले सबैभित्र परमात्मा देख्थ्यो। त्यसैले हरेक प्राणीभित्र, हरेक मनुष्यभित्र, हरेक कीट पतङ्गदेखि सबैभित्र नरसिंह भगतले कृष्ण देख्दथ्यो। एउटा कुकुरले रोटी पकाउँदै गरेको आँगनमा पकाउँदै गर्दा कुकुर आएर रोटी लिएर जाँदा पनि नरसिंह भगतले घिउ लिएर, ए कृष्ण पकेस्य न मलाई घिउ डाल्नु छ भन्दै र नरसिंह भगत कुकुरको पछि पछि दौडिन्छ। कुकुर अघि अघि दौडेको छ। नगरवासी गाउँवासी होइन नरसिंह भगत बौलाए कि क्या हो, एउटा रोटी लिएर गएको कुकुरलाई पनि लखेटिरहेको छ भनेर। तर लखेटेको होइन, उहाँले त ए प्रभु पखेस्य न, मेरो रोटी पकाएको रुखा सुक्खा छ त्यसमा घिउ डाल्नुपर्छ अनि नरम हुन्छ प्रभु, घिउ डालिदिन्छु पकेस्य न भनेर कुकुर पछि पछि लागेको हुन्छ। कुकुरभित्र पनि कृष्ण देखेको नरसिंह भगतले। त्यसैले विद्या विनय सम्पन्न, जोसँग विद्याले सम्पन्न हुन्छ, जोसँग विनय भनेको नम्रता हुन्छ, कोमल भाव हुन्छ, ऊभित्र उसले सबैभित्र कृष्ण देख्छ अरे। चाहे हस्ती भनेको हात्ती, गवी भनेको गौमाता, हस्ती अनि गौभित्र पनि सुनि चैव सोपाके च भनेको सुँगुरदेखि लिएर कुकुरदेखि लिएर बुस्नासम्मभित्र पनि कृष्ण परमात्मा देखेको। सबैभित्र परमात्मा देख्न सक्नु भनेको आफूभित्र परमात्मा भयो भने मात्रै आफूले अरूभित्र देख्न सक्छ। आफूभित्र नभएसम्म देख्न सक्दैन। जसरी हाम्रो महेन्द्र सरकार के अरे त्रिभुवन सरकारको पालामा उहाँले जनता गरिब भएको छ भन्दा घिउ र भात पनि खान पाउँदैन त तिनीहरूले भनेर सोध्नु भएको थियो अरे के। भनेको के त भन्दा आफू सक्षम भएपछि अरूको गरिबपन दरिद्रपन देख्दैन नि, त्यो विश्वास गर्दैन कि छैन भन्दा हो। त्यस्तै आज श्रीकृष्ण परमात्मालाई हृदयमा सजाएको थियो नरसिंह भगतले। प्रेम सेवा वाले प्रगट कीजे वचन तरे आवारे, जसले वचन एक एक शब्दमा कृष्ण देख्दथे। त्यसैले ज्यारे बछाडा लेबन पधारे त्यारे रोता दिन जाए, दान लीलानी रामत करता माथे मखनने भारे। ब्रजवासी गोपिनी आत्माहरूले यानी परमधामको ब्रह्म आत्माले ब्रजमा उत्रिएपछि श्रीकृष्ण बछडा लिएर वनमा जाँदा पनि आँखाले भ्याएसम्म आँखालाई हेर्ने अनि त्यो हेर्न नपाएपछि घरमा गएर सिरानी छोपेर रुने ब्रजवासीहरू कृष्णको वियोगमा। त्यसैले ज्यारे बछडा लेबन पधारे त्यारे रोवता दिन जाए। दिन रोएर बित्थ्यो गोपिनीहरूको, किन कृष्ण वनमा जानुभएको छ। हामीलाई मर्यादाले हामी जङ्गल जान मिल्दैन, हाम्रो परिवारले हामीलाई रुकावट गरेको छ। त्यसैले रोवता दिन जाए। घरमा भाँडा मल्दा पनि कृष्णलाई सम्झेर रोइरहने, भोजन खाँदा पनि कृष्णलाई सम्झेर रोइरहने। कृष्ण बिना केही पनि देख्दैनथ्यो ब्रजवासीहरू। त्यारे रोवता दिन जाए, दान लीलानी रामत करता। श्रीकृष्ण परमात्माले गोपिनीको प्रेम बुझ्नुभयो। मेरो अंश आत्मा साक्षात् कृष्ण ब्रजे नित्य स्वांश नैव बिहारेन। मेरो आफ्नै अंश हो ब्रजवासी। आज शरीरको कारणले पृथक घर पृथक परिवारसँग विभाजित भयो, अलग भयो, तर आत्मा त मेरै हो। आत्मा सौनी एक जदिसे जुज बिते दिसे देहरे। शरीर मात्रै अलग भयो नि त, आत्मा त त्यहीबाट शरीरभित्र प्रवेश गरेको हो नि त।
त्यसैले आत्मा सहुनी एकच दिसे जुज बिते दिसे देह। अलग शरीर मात्रै भयो, आत्मा त कृष्णकै हो। एकाङ्की न रमते साक्षात् कृष्ण ब्रजे नित्य स्वांश नैव बिहारिन, आफ्नै अंशसँग प्रेम गरेको। त्यसैले हामीलाई पनि यो जागनीको ब्रह्माण्डमा पनि चेहेन चरित्र चातुरी भनेको। हामीले कृष्णको फोटो घरमा किन राखेको भन्दा कृष्णको चित्रलाई भने चरित्रार्थलाई चाहिँ जीवनमा उतार्नु भनेर, जीवनमा चरित्र उतार्नको लागि। अहिले हामी फोटो खिच्छौँ, फोटो खिचेको त पछि याद गर्नलाई हो नि त। परमात्मा भन्नुहुन्छ फोटोको खिच्ने यहाँ दिलमा चाहिँ कृष्णलाई फोटो राख्नुपर्छ कि यहाँ दिलको फ्रेममा कि हाम्रो फ्रेम दुवैमा एउटा 63-64 किलोको सुनको फ्रेम रहेछ नि त, अस्ति फोटो खिचेर आयो हो। त्यस्तै यो दिलमा पनि कृष्ण राख्ने फ्रेम चाहियो अरे के भित्र, परमात्मालाई राख्ने फ्रेम के भित्र हृदयभित्र, अनि पो आएर बसिन्छ त। बस्ने ठाउँ पनि त चाहियो नि हैन। हजुरले यहाँ कथा चर्चा गर्नलाई बस्ने मन्दिरको व्यवस्था गर्नुभए जस्तै परब्रह्म परमात्मालाई पनि हृदय रूपी आँगनमा, हृदय रूपी आसनमा विराजमान हुने ठाउँ चाहिएको छ। त्यो ठाउँ चाहिँ हामीले अन्यलाई बास बसाउनु हुँदैन। एकजना बसेको आसनमा अरू बस्न मिल्दैन। परमात्मालाई राख्ने आसन त्यति शुद्ध र सफा चाहिन्छ, त्यति पवित्रता चाहिन्छ, तब मात्रै परब्रह्म परमात्मा आइसिन्छ आसनमा बस्नको लागि। जुन हामी सधैँ अर्स तुम्हारा मेरा दिल तुम आई करो आराम, सेज बिछाऊँ रुच रुच के यही तुम्हारा विश्राम, परमात्मालाई हृदयमा विराजमान गराउँछौँ। अनि श्रीकृष्ण परमात्माले हामीलाई पाइला पाइलामा प्रेमको अनुभूति दिनुहुन्थ्यो। हामी उहाँलाई याद गर्थ्यौँ। यशोदा मैया हैरान हुन्थ्यो, गोपिनी किन आएको हाम्रो घरमा भनेर सोद्धा आज मेरो कृष्णलाई मक्खन दिन ल्याए। मेरै घरमा 9 लाख गौमाता हुनुहुन्छ, जसको घरमा मक्खनै मक्खनको भण्डार छ, तिम्रो मक्खन किन ल्याउनु पर्थ्यो भनेर गोपिनीलाई फिर्ता पठाउँथ्यो। श्रीकृष्णले 2टा रूप धारण गरेर जानुहुन्थ्यो। एउटा यशोदा मैयाको घरमा एउटा रूप छ, अर्को रूप धारण गरेर गएर प्रभावतीको बीचमा गएर माखन ल्याइदिएको होइन भनेर खाइदिनुहुन्थ्यो। कहिले प्रभावतीको घरमा, कहिले ललिताको घरमा, कहिले विशाखाको घरमा, अनेक गोपिनीहरूको घरमा श्रीकृष्ण जानुहुन्थ्यो। तर यशोदा मैयालाई लाग्थ्यो मेरो कृष्णले मेरो घरमा बाहेक अन्त गएर माखन खाएको छैन, किनकि मेरो आफ्नै निजी निवासमा 9 लाख त गौ माता हुनुहुन्छ। त्यसैले श्रीकृष्ण परमात्माले अनेक रूप लिनु पर्थ्यो। कहिले ब्रजवासीको रूप, कहिले गौमाताको रूप, कहिले बालकको रूप, कहिले प्रभावतीको पतिको रूप, कहिले प्रभावतीको सन्तानको रूप, त्यसरी पनि लिएको प्रसङ्ग भागवतमा बताएको छ। त्यसैले सुकव्यास कहे भागवतमे प्रेम न त्रिगुण पास, प्रेम बसत ब्रजवासी में अखण्ड खेले ब्रजरास। त अखण्ड प्रेम बसे ब्रजवासी, ब्रजवासीसँग प्रेम बसेको छ केवल। त्यसैले यो प्रेम अनन्य प्रेम हो, न अन्य इति अनन्य। छोराछोरीको नाम सोध्यो भने पनि कृष्ण भनेर बताउने, सासूको नाम सोध्यो भने पनि कृष्ण भनेर बताउने, र ससुराको नाम सोध्यो भने पनि कृष्णको नाम बताउने। ओठमा अरू नाम आउँदै नआउने, त्यस्तो चेहेन चरित्र चातुरी थियो। पाइला पाइलामा कृष्णको प्रेम बाहेक अरू ब्रजवासीले केही देख्दैन। गौलाई पनि कृष्ण भनेर बोलाउने, बछरालाई पनि कृष्ण भनेर बोलाउने, सखीहरूलाई पनि कृष्ण भनेर बोलाउने, किनकि गोपिनीभित्र अनन्त परब्रह्म परमात्माको प्रेम परमधामको थियो। त्यसैले त्यो अनन्त प्रेम परमधामको भएको हुनाले ब्रजवासी परमधामको आनन्दमा मग्न हुन्थे, 25 पक्ष परमधाममा मग्न हुन्थे। र जुन 25 पक्षमा जहाँ फुलबाग, नुरबाग, अन्नवन, दुबदुलैचा, पश्चिमको चौगान यो पश्चिमपट्टि थियो भने दक्षिणपट्टि बटपिपलको चौकी, अनि त्यसपछि कुञ्ज निकुञ्ज वन, अनि 24 हाँसको महल, अनि जबेरोकी महल, अनि
मानिक पहाड हौजकोसर मानिक पहाड छोटीराङ बढीराङ दक्षिणपट्टि देखिन्छ र जुन दक्षिणपट्टि देख्दाखेरि जुन बटपिपलको चौकी 500 मन्दिरको चौडाइ 1500 मन्दिरको लम्बाइ त्यो लम्बाइमा 4 भौम 5 चाँदी त्यहाँ चाहिँ नि त्यो वृक्षहरूमा पिङ लागेको छ। एक तल्लामा 120 छ भने जो 120 वटा र मुनि एक तल्ला मुनि 5 तल्ला मुनि कुण्डहरू छ 100 वटा कुण्डहरू। त्यो कुण्डहरूमा हामी स्नान गर्थ्यौँ र पिङ खेल्थ्यौँ र बटपिपल की चौकिया त्यो बटपिपलको चौकीमा लिएको आनन्दको अनुभव श्री राजीले बानीमा दिनुहुन्छ। बटपिपल की चौकिया चारों भौम हिन्दोले त्यो 4 भौममा हिन्दोलै हिन्दोला छ। यताबाट पनि हिन्दोला यताबाट पनि हिन्दोला। मुनि हेऱ्यो भने पानीको कुण्ड छ। माथि दायाँ बायाँ फुलै फुलको डोरी लागेको छ। बिचमा त्यो फुलै फुलको त्यो बस्ने कुर्सी छ। त्यसमा हामी पिङ खेल्छौँ चचहुई सरर गरेर। बटपिपल की चौकिया चारों भौम हिन्दोले त्यो हिन्दोलामा धेरै आनन्द लिन्थ्यौँ। त्यो आनन्दको अनुभव कहिले गर्ने? ये सुख कब हम लेसी हक हादे रूहौं भेले। ये सुख हम कब लेसी अब त्यो आनन्द सुख कहिले लिने सुन्दर साझे? त्यहाँको आनन्द साह्रै आनन्द छ साह्रै आनन्द छ। त्यो हामीले मिलेर लिने आनन्द। कसैले भन्छ फुलबाग नुरबाग अन्नवन दुधलैचा पश्चिम चौगान बरावन मधुवन महावन पुखराज पर्वत कसले देख्ने? वेद ऋचाहरूले देख्न नपाएर अक्षर ब्रह्मरूपी कृष्णसँग कति बिलौना गर्नुभयो। हामीले परमधाम किन जान पाइएन? देख्न त हामी अक्षरधामबाट देखिरहेछौँ तर हामीलाई किन प्रवेश निषेध छ परमधाममा भनेर सोध्दा श्री कृष्ण गोलोकी कृष्ण भन्नुहुन्छ, हे वेद ऋचा हो तपाईहरूलाई परमधाम जान निषेध छ। त्यसैले तपाईहरूलाई म ब्रजरासमै देखाउँछु परमधाम। ब्रजरासमै चेहन चरित्र चातुरी लै ब्रजरास की ब्रजरासमै अनुभव असल अंग की आई चरी धाम की सही। परमधामको आनन्द ब्रजरासमा वेद ऋचाहरूलाई देखाउनुहुन्छ श्री कृष्णले। तपाईँ हामी पनि त्यो आनन्द कहिले लिने? त्यसैले सुन्दर साजी त्यो आनन्दको अनुभव गर्नको लागि हामीलाई परमधामको अनुभूति चाहिन्छ।